अब साँच्चै यो दरबारको कुरा गर्दाखेरि आज पनि नेपालमा राज संस्थाको अथवा राजतन्त्रको पक्षपोषण गर्ने अथवा राज संस्था पुनर्स्थापनाको कुरा गर्ने अथवा संवैधानिक नै सही संवैधानिक मात्रै भए पनि राज संस्था नै चाहिन्छ भन्ने एकाथरी मानिसहरूको पनि यहाँ चाहिँ आवाजहरू हामीले नसुनेका होइनौँ अब त्यसमा रविन्द्र मिश्रदेखि अहिले ज्ञानेन्द्र साईदीजीदेखि दे, लिएर हाम्रो राजेन्द्र लिङ्गदेनजीदेखि लिएर सबैजना लागिराख्नु भएको छ अब त्यो आवाजलाई हो है भन्ने मान्छे पनि नभएका होइनन् नेपालमा सामाजिक सञ्जालहरू हेर्दाखेरि राज संस्था भनेर भन्दाखेरि त्यसमा पनि एक खालको सटिन एउटा माहौल चाहिँ मैले पनि देख्छु होइन तर मलाई चाहिँ व्यक्तिगत रूपमा राज संस्था किन किन चाहियो र भन्ने मलाई चाहिँ लाग्छ रमेश त्यस्तो केही छ रमेशलाई त्यस्तो केही के प्रश्नहरू उठ्छ यस्तो <laughs> <एस> छ <चा, laughs> राजावादीहरू असाध्यै भो बो, भोकल छन् सामाजिक सञ्जालमा सक्रिय छन् त्यस कारण मैले सक्तो गाली र सत्तो श्राप खाने सम्भावना छ तर मैले कहिले पनि गाली र सत्तो स्रापसँग डराएर आफ्नो विचार निर्धारण गरिनँ म सधैँ ब्रह्मले देखेको सत्य बोल्छु दाइ mm. मेरो ब्रह्मले देखेको सत्य के हो भने यो अहिले राजतन्त्र चाहिन्छ यो लोकतन्त्रले विकृति भयो राजा फर्काउनुपर्छ भन्नु चाहिँ कस्तो हो भने यो फेसबुक टिकटक युट्युब आएर विकृति बढ्यो mm. पहिलाको एउटै रेडियो नेपाल ठिक थियो त्यही कायम गर्नुपर्छ भने जस्तो हो wow. अथवा यो खेतमा बाँदर लागे यो साराका सारा, सारा जङ्गलै आगो लगाएर सिद्ध्याइदिनुपर्छ भने जस्तो हो लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो र लोकतन्त्रलाई समय अनुकूल सुधारेर लानुपर्छ हाम्रो हातमा घाउ भयो भने त्यो घाउलाई इन्फेक्सन मुक्त गरिन्छ होला डक्टरकोमा गएर उपचार गरिन्छ होला हातै काटेर चाहिँ फालिँदैन पहिला पहिला कुनै युगमा काटेर फाल्ने चलन पनि थियो अरे mm. त्यही युगको प्रतिनिधित्व चाहिँ राजाले गर्छ यसो सोच्नुहोस् न एउटा परिवारमा जन्मेकै आधारमा न उसलाई क्वालिफिकेसन चाहिने न सर्टिफिकेट चाहिने न उसको योग्यताको कुनै अरू मापदण्ड हुने एउटा परिवारमा जन्मेकै आधारमा उसलाई हामी सबैको मालिक मान्नुपर्ने किन रे भन्दा उसका पुर्खाले देश रे हो सत्य हो यो देश पृथ्वीनारायण शाहले बनाएको हो तर के पृथ्वीनारायण शाहले मात्रै बनाएको हो त के पृथ्वीनारायण शाहका सेनापति दामोदर पाण्डेको भूमिका छैन देश बनाउनुमा वंशराज mm. पाणे अभिमान सिंह बस्नेत वीरभद्र उपाध्याय वंशु गुरुङ जस्ता योद्धाहरू र उनीहरूको नेतृत्वमा एकीकरणको अभियानमा हिँडेका मगर गुरुङ र ठकुरीहरूको भूमिका छैन बुद्धिकर्ण राईहरूको भूमिका छैन जसले यो शाह वंशलाई पूर्वमा स्वीकारेका थिए लिम्बुवानका ती नेताहरूको त्यतिखेरका नेताहरूको भूमिका छैन जसले चाहिँ सायद गढीमा होला सम्झौता गरेर रा, गरे आफ्नो गरे रा, राज्य हजुर सन्धि गरेर आफ्नो राज्य शाह वंशलाई हस्तान्तरण गरेका थिए सीमित अधिकारहरू मात्रै लिएर उनीहरूको पनि त भूमिका छ नि मेरो पुर्खा रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहलाई सिन्धुली गढीको लडाइँ अङ्ग्रेजहरूसँग हुँदाखेरि त्यतिखेर राज्यलाई ऋण दिएका थिए अरे वीरभद्र उपाध्याय पृथ्वीनारायण शाहका खजान्सीले ऋण लिएका थिए अरे अनि राजाले मात्रै बनाएको मा हो देश जनताले बनाएको होइन तपाईँका मेरा पुर्खाको भूमिका छैन अनि हाम्रो वंशजको अवस्था चाहिँ रैतिका रैती हुनुपर्ने उनको वंशज चाहिँ कुन जमानामा देश बनायो भन्दैमा आजसम्म पनि हामी हामी माथि राज्य गर्न शासन गर्न इलिजिबल हुने अर्को कुरा पृथ्वीनारायण शाहले देश बनाएको ब्याज त तेह्र पुस्ता खायो त शाह वंशले अझै mm. कति पुस्ता खानुपर्ने लोकतन्त्रमा बेइमानहरू बढे यो नेतृत्वले बेइमानी गर्यो त्यसो भए हामी अगाडि सरौँ न त चोक फोहोर भयो भनेर सराप्नु मात्रै बुद्धिमानी होइन कि दाइ त्यो mm. चोक बढार्ने जाँगर चाहिन्छ जा। फोहोर भयो भन्ने अनि सफा गर्ने जाँगर नजुटाउने अनि गाली मात्रै गर्ने सत्व सराप मात्रै गर्ने यस्ता पश्चगामी विचारहरूमा म चाहिँ सहमत हुन सक्दिनँ तर त्यति भन्दै गर्दा रमेशले म गाली पनि खान्छु होला भन्ने कुरो पनि अलिकति आकलन गर्यो होइन साँच्चै एका नभनौँ केही मानिसहरू चाहिँ छन् फेरि जसले चाहिँ यसै पक्ष पोषण गरेका छन् राजतन्त्रको पक्षपोषण गर्न पाइन्छ पाइन्छ म उनीहरूको विचारको विरोध अथवा निन्दा गर्दिनँ भत्सना गर्दिनँ किनभने लोकतन्त्रमा सबैलाई आफ्ना विचार राख्ने अधिकार छ तर राजतन्त्रमा सबैलाई आफ्ना विचार राख्ने अधिकार थिएन यहाँ केहीले अलि चाहिँ के हुन्छ भने नि मान्छेले सबैले इतिहास पढेका हुँदैनन् फुर्सद पनि हुँदैन जाँगर पनि हुँदैन र कहिलेकाहीँ साह्रै अपव्याख्या गरिदिन्छन् क्या कतिले चाहिँ के भन्छन् भने किन यो रेडियो टेलिभिजन सबै राजाको कालमा खुलेको होइन हो राजाकै कालमा खुलेको तर रेडियो नेपालमा कतिपय गीतहरू हुँ, रेकर्ड हुँदै गर्दाखेरि दरबारबाट सेन्सर लागेर अथवा दरबार निकटहरूबाट सेन्सर लागेर गीतै रोकिएको पनि त इतिहास छ नि हिजो अस्ति भर्खर हेर्नुहोस् त दाइ तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ हामी त्यतिखेर परिपक्क हुँदैथ्यौँ यो दुई हजार बैसठी माघ उन्नाइसमा ज्ञानेन्द्रले कु गरेर शासन हातमा लिएपछि के भयो एफएम स्टेसन स्टेसनमा सेना गएर बसेको होइन समाचार रोकेको होइन रेडियोमा समाचार रोकेको होइन किन रोकेको किनभने उनीहरूको विरोधमा कुनै आवाज नआओस् भनेर डोरबहादुर विष्ट भन्ने इतिहासकार रातारात बेपत्ता पारिए विचराले भनेको केही पनि थिएन भनेको के थियो भने यी शाह वंशहरू चाहिँ ठकुरी होइनन् मगर हुन् किनभने यिनका चाहिँ पृथ्वीनारायण शाहका तिनटै रानी मगर छन् अन्तर्जातीय विवाह त्यो युगमा सम्भव थिएन यिनीहरू ठकुरी होइनन् होला भनेर उनले एउटा ऐतिहासिक तथ्यको आधारमा टिप्पणी गर्दाखेरि बेपत्ता हुनु पऱ्यो प्रविण गुरुङलाई मोटरसाइकलले किचियाएर मारिदिए तत्कालीन सहज्यादा पारस शाहले उनीमाथि कुनै कानुनी कारवाही भयो भा? <laughs> कुन चाहिँ राजावादीले मलाई पल्टाएर देखाइदिन सक्छ मोटरसाइकलले किचियाएर मार्न पाइन्छ मदिराको तालमा भएकै हो नि यो नमिता सुनिता काण्ड राजाको कालमा राजाका कान्छा भाइ धीरेन्द्रले नमिता सुनिता नाम गरेका दुईजना किशोरीहरूलाई बेपत्ता बनाए कि धीरेन्द्रको नमितासँग प्रेम सम्बन्ध थियो भन्ने कुरा यो चाहिँ विभिन्न पुस्तकहरूबाट पुष्टि हुन्छ अनि त्यो काण्डको छानबिन भयो भएन किन भएन किनभने राजा त्यतिखेर कानुनभन्दा माथि हुन्थे संविधानभन्दा माथि हुन्थे अर्को कुरा महेन्द्रकी एउटी प्रेमिका थिइन् राजा महेन्द्रकी गीता गुरुङ भन्ने दरबार बाहिरकी महारानी भन्ने पुस्तकको रिफरेन्स लिएर भन्दैछु mm. राजा महेन्द्रकी प्रेमिका थिइन् गीता गुरुङ भित्रिनी भनौँ न अब आ, मिस्ट्रेस भनौँ mm. मिस्ट्रेस थिइन् mm. ती मिस्ट्रेसबाट जन्मेका छोरा रविन्द्र वीरेन्द्रभन्दा जेठा थिए राजगद्दीको मर्यादा अनुसार त जेठो छोरो राजा हुनुपर्ने हो नि mm. तर रविन्द्र चाहिँ गुरुङसँगको सङ्गमबाट जन्मेको आधारमा राजा हुन पाएनन् यो न्याय हो यस्ता कैयौँ कुरा छन् दाइ यो एउटा यो खण्ड खण्डकाव्यै लेख्न सकिन्छ होइन तर म इतिहासको विद्यार्थी मात्रै हो विज्ञहरूले अझ बढी लेखुन् अझ बढी खोजुन् भन्ने म चाहन्छु राजतन्त्र कुनै पनि आधारमा न्यायपूर्ण न्यायसङ्गत चाहिँ थिएन र रमेशले भने जस्तो लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो भनेको त्यो वास्तवमा साँच्चै नै हामीले अहिले हामी लोकतन्त्रमा छौँ धेरै बोल्न पाइरहेछौँ नेताहरूप्रति गुनासो गर्न पाइरहेछौँ ठिक छ त्यो आफ्नो हिसाबले हिसाबले ठिक छ तर होइन तपाईँसँग विकल्प छ त हामीसँग विकल्प छ त अहिले हामी नेताहरूलाई सराब्छौँ पाँच वर्षपछि भोट हालेर किन जिताउँछौँ तिनै नेताहरूलाई पाँच वर्षपछि भोट हालेर जिताउने हामी दोषी होइन हौ त्यही त नि हाम्रो हातमा मताधिकारको साँचो दिएको छैन लोकतन्त्रले एउटा राजा आएर गद्दीमा बस्यो भने तपाईँ राजा फेर्न सक्नुहुन्छ राजा फेर्नलाई त कैयौँ मानिसहरू मर्नुपर्ने रहेछ होइन दुई हजार तपाईँको अहिले वीरेन्द्र राजा वीरेन्द्रको विषयमा म धेरै टिप्पणी त गर्न चाहन्न तर राजाहरूलाई जनताप्रति प्रेम हुने भयो त जनताका प्यारा राजा वीरेन्द्र दुई हजार अठाइस सालमा राजा भए दुई हजार अठाइस सालमा राजा भइसकेपछि अट्ठाइस सालमै उनले जनतालाई प्रजातान्त्रिक अधिकार दिनुपर्ने हो नि त छ्यालिस सालसम्म किन पञ्चायत चल्यो त किन झापा विद्रोह जस्ता अनेकौँ आन्दोलन भए नेत्र घिमिरे रामनाथ दाहाल कृष्ण कुइकेल जस्ता शहीदहरूले किन ज्यान गुमाउनु पऱ्यो किन आफ्नो कुर्बानी दिनु पऱ्यो त्यस कारणले राजतन्त्रको विषयमा विचार विमर्शै गर्न नपाइने त होइन <laughs> तर यो देशलाई राजतन्त्र चाहिन्छ भन्ने कुरामा मलाई विश्वास छैन यदि लोकतन्त्रमा नेतृत्वले बेइमानी गरेको हो भने फेरि न त पाँच वर्षपछि हामी <laughs> त घन्टी बजाउँदै आएका छौँ त यो पुराना नेताहरूको विकल्प लिएर हामीलाई हामीलाई एक मौका दिनुहोस् <laughs> मौका अहिले पनि दिइएको छ तर यो मौका चाहिँ कस्तो भयो भने यो खिचडी मौका भयो के यो बिस सिट मात्रै हामीले प्राप्त गऱ्यौँ अब यिनीहरूसँग मिलेर जानुको कुनै विकल्पै भएन अहिले फल्नासँग किन मिलेर गएको भन्ने प्रश्न व्यापक रूपमा सुनिन्छ हाम्रो यो चाहिँ कुनै असाध्यै धेरै इच्छाले कुनै प्रीतिभावले हामी मिलिरहेका चाहिँ होइनौँ नु। तर हामी हामीसँग बिस सिट मात्रै छ त अनि हामीले त काम देखाउँछौँ भनेर आएका हौ नि त जनतालाई डेलिभरी दिन्छौँ तपाईँलाई तपाईँको जीवनमा परिवर्तन देखाउँछौँ भनेर भोट मागेको हो अनि अर्को चुनावमा अहिले हामीले काम देखाउन नपाए डेलिभरी देखाउन नपाए अर्को चुनावमा के भनेर जनतालाई कन्भिन्स गराउने भन्दाखेरि यो सबै बाध्यात्मक परिस्थिति हो अब म फेरि पनि अघिकै एउटा वाक्य दोहोऱ्याउँछु यदि यिनीहरू ठिक भएनन् भने पाँच वर्षपछि नेतृत्व फेरौँ जय घन्टी जय देश